आदरणीय दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। निर्वाचन अपडेटमा यहाँलाई आजको व्यवसायमा पनि म विवश बुढाथोकी उपस्थित भइसकेको छु। हामी प्रत्येक पलका ताजा अपडेटहरू तपाईलाई दिने प्रयासका साथ उपस्थित भएका छौँ। यो यात्रा हाम्रो रातभर जारी रहनेछ। देशभरका 165 मध्ये एक स्थानको मतगणना सकिएको छ भने 106 स्थानमा गणना चलिरहेको छ। पहिलो परिणाम मुस्ताङमा आएको हो, जहाँ नेपाली काङ्ग्रेसका योगेश गौचन थकाली निर्वाचित भएका छन्। मतगणना चलिरहेको स्थानमध्ये काङ्ग्रेसले 37 स्थानमा अग्रता लिएको छ भने एमाले 26 स्थानमा अगाडि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी 8 स्थानमा अगाडि रहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 5, जनता समाजवादी पार्टी 3, नागरिक उन्मुक्ति पार्टी 2 तथा लोसपा, जनमत पार्टी र हाम्रो नेपाली पार्टी 1 स्थानमा अग्रता लिएको निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ। हामीलाई चितवन 1 को पछिल्लो अपडेट प्राप्त भएको छ। प्रतिनिधि सभातर्फ चितवन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। कुल 5415 मतगन्दा घण्टी चुनावी चिन्हका उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले 1849 मतसहित अग्रता लिएका छन्। ढकाललाई सत्ता गठबन्धन तर्फबाटका उम्मेदवार काङ्ग्रेसका उम्मेदवार विश्व पौडेलले पछ्याउँदैछन्। पौडेलले 1810 मत पाएका छन् भने एमालेका सुरेन्द्र पाण्डेले 1366 मत पाएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो प्रयासमै राष्ट्रिय दलको रूपमा उदाउने सम्भावना रहेको छ। पुराना दलप्रति बढ्दो वितृष्णा र लामिछानेको लोकप्रियता नै रासोपाका लागि इतिहास रच्ने अवसर बन्न सक्छ। प्रदेशसभा चुनाव बहिष्कार गरेको रासोपाले प्रतिनिधि सभाको 165 मध्ये 161 सिटमा उम्मेदवारी दिएको छ। सबैभन्दा धेरै एमालेको 141 र दोस्रोमा रहेको राप्रपाका 140 उम्मेदवार रहेका छन्। प्रत्यक्षमा 5 सिट ल्याउने रासोपाको प्रक्षेपण रहेको छ। समानुपातिकमा भने उसले अप्रत्याशित मत पाउने अनुमान गरिएको छ। राजनीतिक पृष्ठभूमि बिनाको नेतृत्व र नयाँ दल भएकाले तथ्यमा रासोपाले पाउन सक्ने मतको हिसाब किताब निकाल्न मुस्किल रहेको छ। तर चुनाव चिन्ह घण्टीप्रति देखिएको आकर्षणले रासोपाको संसद यात्रालाई खासै कठिन देखाउँदैन। सुरुकै प्रयासमा राष्ट्रिय दलको हैसियत पाउनु रासोपाको लागि ठुलो उपलब्धि हुनेछ। राष्ट्रिय दल बन्न प्रत्यक्षमा कम्तीमा 1 सिट र समानुपातिकतर्फ 3% मत ल्याउनै पर्छ। अर्थात् 131 जना उम्मेदवार मध्ये रासोपाले प्रत्यक्षमा 1 सिट जित्नै पर्नेछ अनि देशभर खसेको कुल सदर मतको 3% समानुपातिकमा मत ल्याउनु पर्छ। देशैभरि 1 करोड मत खस्यो भने कम्तीमा 3 लाख मत समानुपातिकमा पाउनुपर्छ। दुवै थ्रेस होल्ड पार गर्ने दलहरूले संसदमा राष्ट्रिय दलको हैसियत प्राप्त गर्नेछन्। नभए चुनिएकाहरू पनि स्वतन्त्र सांसदका रूपमा बस्नुपर्ने हुन्छ। जस्तो कि 2074 मा राप्रपा नेपालले प्रत्यक्षमा 1 सिट जिते पनि समानुपातिकमा 3 लाख मत पाउन नसकेपछि राष्ट्रिय दल बन्न सकेको थिएन। खास गरी 7 वटा निर्वाचन क्षेत्रमा रासोपाका उम्मेदवारहरूले प्रमुख दलका उम्मेदवारको कानमा घण्टी बजाइरहेका छन्। चितवन 1, चितवन 2, काठमाडौँ 2, काठमाडौँ 6, ललितपुर 3, नुवाकोट 2 र बाँके 2 मा रासोपाका उम्मेदवार मुख्य प्रतिस्पर्धी बन्ने आङ्कलन गरिएको छ। यी मध्ये पनि रासोपालाई राष्ट्रिय दलको मान्यता दिलाउने सम्भावित क्षेत्र चितवन 2 लाई मानिएको छ। अन्य क्षेत्रमा रासोपाका उम्मेदवार मुख्य प्रतिस्पर्धीका रूपमा देखिन सक्छन्। पार्टी सभापति समेत रहेका रवि लामिछानेले चितवन 2 बाट निर्वाचित हुने सम्भावना प्रबल रहेको छ। सञ्चार कर्ममा रहँदाको लोकप्रियता नै रविको जितमा मुख्य आधार हुनेछ। हालै उनी नागरिकता विवादमा फँसेका छन्। यसले मतदानको दिनसम्म मतदाताको मनोविज्ञानमा कस्तो असर गर्छ त्यसले पनि नतिजामा फरक पार्न सक्छ। अहिलेसम्म चाहिँ उनी चुनाव जित्ने उम्मेदवारका रूपमा देखिएका छन्। एमालेबाट निवर्तमान सांसद कृष्ण भक्त पोखरेल र सत्ता गठबन्धनबाट काङ्ग्रेसका उमेश श्रेष्ठ रविका बलिया प्रतिस्पर्धी हुन्। यसपालिको चुनावमा पुराना दल र दोहोरिने उम्मेदवारप्रति मतदाताको आकर्षण खासै देखिँदैन। रवि आफैमा लोकप्रिय छन्, त्यसैले पुरानालाई छोडेर यसपालि मतदाताले नयाँलाई रोज्ने हुन् कि भन्ने पीर काङ्ग्रेस र एमालेलाई पनि नपरेको होइन। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चितवन 1 मा एमालेबाट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र काङ्ग्रेसबाट अर्थशास्त्री विश्व पौडेल उम्मेदवार रहेका छन्। ठुला पार्टीका यी दुवै उम्मेदवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका युवा हरि ढकालले चुनौती दिइरहेका छन्।
युवा पुस्तामाझ लोकप्रिय ढकाललाई पनि शक्ति उम्मेदवारका रूपमा हेरिएको छ। चितवन रत्ननगर 15 माधवपुरमा उनी अनेरा सोभियु चितवनका पूर्व सचिव पनि हुन्। चितवन एक एमालेको परम्परागत पकड रहेको क्षेत्र हो, तर 2 पल्ट चुनाव जितिसकेका पाण्डेलाई छाडेर यसपालि मतदाताले नयाँलाई रोज्न सक्ने चिन्ता एमालेलाई रहेको छ। काङ्ग्रेसका विश्व पौडेलको पनि जनाधार राम्रो छैन। उनको हकमा काङ्ग्रेसभित्रको आन्तरिक विवादले पनि असर गर्न सक्छ। त्यसैले यसपालि हरित ढकाल सशक्त उम्मेदवारका रूपमा देखा परेका छन्। व्यापारसँगै राजनीतिक र सामाजिक काममा सक्रिय ढकालले चुनाव जित्ने दाबी गर्दै आएका छन्। काठमाडौँ 2 मा राष्ट्रपाकी शोभिता गौतमको आकर्षण चान्चुने छैन। उनले एमाले, काङ्ग्रेस र रापरपाका उम्मेदवारहरूलाई कडा टक्कर दिन सक्छिन्। धेरैले उनलाई चुनाव जित्न सक्ने उम्मेदवारका रूपमा हेरेका छन्। परम्परागत रूपमा काठमाडौँ 2 मा एमाले बलियो रहेको छ। उसले मणिराम फुयाललाई उम्मेदवार बनाएको छ। त्यसैले मूल त फुयाल र गौतम बीच नै प्रतिस्पर्धा हुने अनुमान रहेको छ। यसबाहेक रापरपाबाट कुन्ती पोखरेल र वाम लोकतान्त्रिक गठबन्धनबाट माओवादी केन्द्रकी ओन्सरी घरती पनि उम्मेदवार रहेकी छन्। तर मूल प्रतिस्पर्धा शोभिता र मणिराम बीच नै हुने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोमिसा कार्केलाई ललितपुर 3 मा बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। यो क्षेत्रबाट चुनाव जितेर बारम्बार मन्त्री भएकी माओवादी नेत्री पम्फा भुसाल र एमालेका अमृत खड्का ठुला दलका उम्मेदवार हुन्। उम्मेदवारी सम्बन्धी विवादले थप चर्चित बनेकी कार्कीले ठुला दलका दुवै उम्मेदवारको कानमा घन्टी बजाइरहेकी छन्। उनलाई अझ पम्फा भुसालको प्रतिस्पर्धीको रूपमा हेर्न थालिएको छ। बजार क्षेत्र, युवा पुस्ता र महिला भोट तान्न सक्ने उम्मेदवार मानिएकी तोसीमाले चुनावै जित्न भने गुठीहरूको भोट पाउँछिन् वा पाउँदिनन् भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यो क्षेत्रमा गुठीहरूको भोटलाई निर्णायक मानिएको छ। काठमाडौँ 6 मा शिशिर खनाल। सुरुमा धेरैलाई लागेको थियो यो क्षेत्रमा काङ्ग्रेसका भीमसेन दास प्रधान र एमालेका सर्वेन्द्र खनाल बीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। तर राष्ट्रपाका शिशिर खनाल पनि बलियो प्रतिस्पर्धीको रूपमा देखा परेका छन्। अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सन सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका 43 वर्षे खनाल टोखा 10 गोङ्गबुका बासिन्दा हुन्। उनले लामो समय शिक्षा र स्वास्थ्य क्षेत्रमा रहेर काम गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको शिक्षा सल्लाहकार समेत भइसकेका खनालले आफूले चुनाव जित्ने दाबी गर्छन्। उनले चुनाव जित्लान् नजित्लान् मङ्सिर 4 पछि थाहा नै हुनेछ। तर ठुला दलका उम्मेदवारलाई कडा टक्कर दिने पक्का पक्की रहेको छ। यो क्षेत्रमा पनि गुठीको मत निर्णायक हुनेछ। नुवाकोट 2 मा पर्यटन व्यवसायी एवं छाया सेन्टरका मालिक सुमन पाण्डे स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहेका छन्। काङ्ग्रेसका अर्जुन नरसिंह केसीसँग असन्तुष्ट मतदाताको भोट उनले तान्न सक्छन्। एमालेका उम्मेदवार नारायण खतिवडासँग एमाले भित्रै असन्तुष्टि रहेको छ। खतिवडा एमालेमा 10 बुँदे सहमति पक्षधर मानिन्छन्। जिल्ला अध्यक्ष बद्री मैनाली सहितको टिमले अर्को उम्मेदवार नपाएका कारण मात्रै खतिवडालाई टिकट दिन बाध्य भएका हुन्। त्यसैले एमालेमा खतिवडालाई जिताउनै पर्छ भन्ने मत कमजोर रहेको छ। दुवैतिरका असन्तुष्ट मतलाई तान्ने रणनीतिमा रहेका पाण्डे पछिल्ला दिनमा बलियो बन्दै गएका छन्। काङ्ग्रेसका उम्मेदवार केसी पञ्चायतदेखि नुवाकोटमा उम्मेदवार रहेका छन्। त्यसमा पनि अघिल्लो चुनावमा अन्तिम पटक भनेर भोट मागेका थिए। अहिले अरूलाई छाड्नुको सट्टा दोहोरिएपछि काङ्ग्रेसको ठुलो पङ्क्ति रुष्ट रहेको छ, जसले फाइदा पाण्डेलाई हुनेछ। रामशरण महत र केसी परिवारको नुवाकोटमा 2वटा गुट रहेका छन्। त्यो गुटको प्रभाव पनि केसीमा पर्ने सङ्केत देखिएको छ। सुरुमा काङ्ग्रेसका प्रकाश शरण महत नुवाकोट जाने तयारीमा थिए। केसीहरूकै कारण रोकिएको पनि विश्लेषण रहेको छ। त्यसैले पनि प्रभाव पार्नेछ। त्यसमा पाण्डेले खेल्न सक्दा जित निकाल्न सक्छन्। यसै गरी बाँके 2 बाट प्रतिनिधि सभातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका विनोद अग्रहरी उम्मेदवार रहेका छन्। उनी केवल व्यवसायी हुन्। निकै अगाडिदेखि चुनावको तयारी गरिरहेका उनी यसपालि प्रमुख दलका लागि तगारो बन्न सक्छन्। उनले पुराना पार्टी र पुरानो सोच भएकाहरूबाट परिवर्तन सम्भव नहुने भन्दै मतदातासँग भोट मागेका थिए। काठमाडौँ 1 मा रविन्द्रको अग्रता कायमै रहेको छ। पछिल्लो मत परिणाम अनुसार रापरपाका उम्मेदवार मिश्रले 3872 मत प्राप्त गरेका छन् भने काङ्ग्रेसका उम्मेदवार प्रकाशमान सिंहले 3858 मत प्राप्त गरी मिश्रलाई पछ्याइरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका गगन थापाले अग्रता कायमै राखेका छन्। उनी नेकपा एमालेका राजन भट्टराई भन्दा 1187 मतले अगाडि रहेका छन्। यसअघि 15262 मत गणना हुँदा गगनले 1555 मतको अग्रता लिएका थिए। 19058 मत गणना हुँदा गगनले 8187 मत प्राप्त गरेका छन्। त्यस्तै राजन भट्टराईले 6649 मत प्राप्त गरेका छन्।
रूपन्देही क्षेत्र नम्बर 3मा गृहमन्त्री बालकृष्ण खानले मतान्तरलाई बढाउँदै लगेका छन्। 1404 मत गणना गर्दा खानले 579 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी राप्रपाका वरिष्ठ नेता दीपक बोहराले 445 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छाडेको चितवन क्षेत्र नम्बर 3मा एमालेको समर्थनमा उठेका काङ्ग्रेस नेता दिनेश कोइरालाले अग्रता कायमै राखेका छन्। कोइरालाले 3000 मत गनिसक्दा 893 मत पाएका छन् भने गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार डाक्टर भोजराज अधिकारीले 671 मत पाएका छन्। राप्रपाका नेता विक्रम पाण्डेले 652 मतका साथ पछ्याइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अग्रता कायमै रहेको छ। अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 5मा 4181 मतसहित अग्रता लिइरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 2019 मत प्राप्त गरेका छन्। भक्तपुर क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले अग्रता लिएका छन्। थापाले 8125 मत पाउँदा उनका मुख्य प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले 7209 मत प्राप्त गरेका छन्। दुर्लभ महेशभन्दा 900 मतले अघि रहेका छन्। यस्तै नेमकिपाका अनुराधा थापा मगरले 1506 मत पाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजन विकले पनि 1477 मत पाएका छन्। गोर्खा क्षेत्र नम्बर 2मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फ्राकिलो मतान्तरले अग्रता हासिल गरेका छन्। पछिल्लो विवरण अनुसार कुल 550 मत गन्दा प्रचण्डले 391 मत पाएका छन्। उनका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 69 मत पाएका छन्। एमालेका अब्दुस मियाले 33 मत पाएका छन्। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार डडेलधुरामा भइरहेको प्रतिनिधि सभा निर्वाचनको मतगणनामा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको अग्रता कायमै रहेको छ। तर उनलाई स्वतन्त्र उम्मेद्वार सागर ढकालले पछ्याइरहेका छन् र मतान्तर घटाइरहेको बुझिएको छ। चितवन क्षेत्र नम्बर 2मा सबैको ध्यान केन्द्रित रहेको छ र त्यहाँको पछिल्लो मत परिणाम पनि हामीलाई प्राप्त भएको छ। चितवन क्षेत्र नम्बर 2बाट नयाँ मत परिणाम प्राप्त भएको छ। यहाँ अहिलेसम्म 3751 मत गन्दा नेकपा एमालेका कृष्णभक्त पोखरेलले आफ्नो अग्रता कायमै राखेका छन्। उनले 1493 मत ल्याएका छन् भने दोस्रो स्थानमा रहेका काङ्ग्रेसका उमेश श्रेष्ठले 1236 मत ल्याएर उनलाई पछ्याइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगातार तेस्रो स्थानमा रहेका छन्। उनले 717 मत प्राप्त गरेका छन्।